नमस्कार, यो हो चित्रपट। म हुँ जीवन पराजुली। नेपाल टेलिभिजनको लागि की एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो। यस कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न गतिविधिहरूका साथमा यहाँलाई विभिन्न चलचित्रका गीत तथा ट्रेलरबाट मनोरञ्जन पनि प्रदान गर्दै आइरहेका छौँ। आज पनि यस्तै विभिन्न सामग्रीहरूका साथ हामी आएका छौँ। कार्यक्रमको सुरुवातमा यो हप्ताभरि नेपाली चलचित्र क्षेत्रमा भइरहेका विभिन्न गतिविधिहरू समाचारको रूपमा। न्यूज स्टोरीज। यो शुक्रबार हलहरूमा एकमात्र नेपाली चलचित्र प्रदर्शनमा आएको छ। यो साताबाट चलचित्र गरुड पुराणले प्रदर्शनी थालेको हो। सुभाष कोइराला निर्देशित चलचित्र गरुड पुराण अजित प्रजापति र अशोक गौतमले निर्माण गर्नुभएको हो। आकाश बराल, विनोद खतिवडा र सुभाष आफैले लेख्नु भएको चलचित्रमा नाजिर हुसेन, कर्मशाक्य, प्रमिण खतिवडा, कामेश्वर चौरासिया, प्रियङ्का सिंह ठकुरी, लुनिभा तुलाधर, वसन्त भट्ट, प्रकाश घिमिरे, कमलदेव कोटा र सरोज श्रेष्ठ लगायत कलाकारहरूको अभिनय रहेको छ। सुसन प्रजापतिको छायाङ्कन रहेको चलचित्रलाई उज्जवल ठकालले सम्पादन गर्नुभएको हो। चलचित्र 100 कडा 10 को गीत सार्वजनिक भएको छ। रवि मल्लले लेख्नु भएको पिरतीको गाउँ बोलको गीतमा स्वप्न सुमन र त्रिसरा गुरुङले स्वर दिनु भएको छ भने कल्याण सिंहको संगीत समावेश छ। दिलीप ओखेडाको कोरियोग्राफी रहेको गीतको भिडियोमा चलचित्रका 4 लिड कलाकार सोनिया राई, अमृत ढुङ्गाना, करुणा श्रेष्ठ र उत्सव न्युपानी फिचर हुनुहुन्छ। दर्शन नेपाल क्रिएसनको ब्यानरमा निर्माण भएको चलचित्रमा मनोज गजुरेल, राजाराम पौडेल, अमृत पोखरेल, रवि डङ्गोल, रश्मि भट्ट लगायत कलाकारहरूको पनि अभिनय रहेको छ। भ्रष्टाचारले प्रेम, परिवार र समाजमा पारेको प्रभाव नै चलचित्रको मुख्य कथा हो। हास्य कलाकार राजाराम पौडेल कार्यकारी निर्माता रहनु भएको चलचित्रमा रजु प्रधान, उत्तम खत्री, डिआर उपाध्याय, सञ्जीव न्युपानेले लगानी गर्नुभएको छ। रजु प्रधानको कथा रहेको चलचित्र 100 कडा 10 लाई रामशरण पाठकले निर्देशन गर्नुभएको हो। रामेश्वर कार्कीको छायाङ्कन रहेको चलचित्रमा बनी शाह र भूपेन्द्र अधिकारीको सम्पादन रहेको छ। चलचित्र 100 कडा 10 यही माघ 18 गतेबाट सार्वजनिक प्रदर्शनमा आउँदैछ। चलचित्र सानो मनको निर्माण हुने भएको छ। मङ्गलबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै चलचित्रको अनाउन्स गरिएको हो। कार्यक्रममा चलचित्रको फर्स्ट लुक पनि सार्वजनिक गरियो। डेब्यू निर्देशक सुयोग गुरुङको निर्देशनमा बन्ने चलचित्र सानो मनमा आयुष्मान देशराज जोशी र शिल्पा मास्केको जोडी बाँधिएको छ। साङ्गीतिक प्रेम कथामा आधारित हुने भनिएको चलचित्रमा गौरी मल्ल, विशाल पहाडी, लक्ष्मी गिरी, शिशिर वाङदेल, रश्मि भट्ट, कृष्ण भक्त महर्जन, सक्षम कृष्ण सुविधी लगायत कलाकारहरूको पनि अभिनय रहनेछ। करिब 2 करोड लगानीमा निर्माण हुने चलचित्रको छायाङ्कन काठमाडौँ, भैरवा, हङकङ र मकाउमा गरिने निर्देशकले जानकारी दिनुभयो। सानो मनमा योगेश गुरुङ, राजीव श्रेष्ठ र राजेन्द्र मानन्दरको लगानी रहनेछ। चलचित्रमा साजन सिंहको कोरियोग्राफी, सुयोग सुताङको सङ्गीत, समीर सुनवार र निर्देशक सुयोगको स्क्रिन प्लेको साथमा आलोक शुक्लाको डिओपी रहनेछ। ओपिजी इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुने चलचित्रको छायाङ्कन माघ अन्तिमबाट सुरु गरिने बताइएको छ। स्वस्तिमा खड्का अभिनीत चलचित्र बुलबुलको ट्रेलर रिलिज गरिएको छ। बुलबुलमा स्वस्तिमाले एक टेम्पो ड्राइभरको भूमिकामा अभिनय गर्नुभएको छ। मान्छेको जीवनमा आउने अनेकौँ आरोह अवरोह जस्तै चलचित्रमा स्वस्तिमा मार्फत एक टेम्पो चालक महिलाको कथा भन्ने प्रयास गरिएको छ। ट्रेलरमा स्वस्तिमासँगै मुकुन भूषाल र लक्ष्मी बरदेवा पनि चित्रित हुनुहुन्छ। बुलबुलका लेखक र निर्देशक विनोद पौडेल हुनुहुन्छ। आफ्नो रुचि र दर्शकको माग दुवैलाई समेटेर चलचित्र निर्माण गरिएको उहाँले बताउनुभयो। रामराजा दाहाल कार्यकारी निर्माता रहनु भएको चलचित्रको निर्मातामा अविरल थापा, भीम थापा, राजु पौडेल र पुरुषोत्तम पाण्डे हुनुहुन्छ। सुसन प्रजापतिको छायाङ्कन र अनिमेष सापकोटाको सम्पादन रहेको चलचित्र बुलबुल फागुन 3 गतेबाट सार्वजनिक प्रदर्शनमा आउँदैछ। चलचित्र प्रेम लीलाको ट्रेलर सार्वजनिक भएको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी निर्माण युनिटले ट्रेलर देखाएको हो। चलचित्रले एक नेपाली युवती र भारतीय युवकको प्रेम कथा बोल्छ। चलचित्रमा भारतीय युवकको भूमिकामा भारतीय मोडल अली खानलाई देख्न सकिन्छ। प्रेम लीलामा मौसम खड्काले पनि मुख्य भूमिकामा अभिनय गर्नुभएको छ। नानीमैया कार्की र फैजिल फिल्म्सद्वारा संयुक्त रूपमा निर्माण भएको चलचित्रमा दीपसिका, अली र मौसमसँगै सुरज तमु, रेखा शाह, शर्मिला शर्मा, प्रभाकर शर्मा लगायत भारतीय कलाकारहरू, अर्चना शुक्ला, ट्विंकल श्रीवास्तव लगायत कलाकारहरूको पनि अभिनय रहेको छ। प्रेम लीलामा निर्देशकको नाम छैन। निर्देशकसँगको आन्तरिक मनमुटापछि चलचित्रको बाँकी निर्देशक जनक पाण्डे र नायिका दीपसिकाले गर्नुभएको हो। माघ 25 गतेबाट पोस्टपोन भएको चलचित्र प्रेमलीला अब फागुन 10 गतेबाट सार्वजनिक प्रदर्शनमा आउनेछ। प्रेमलीलामा रामजी लामिछानेको कोरियोग्राफी, पवन गौतमको छायाङ्कन, चन्दन दत्त र शालिक तुलालको सम्पादन रहेको छ। एकैछिनको व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत छ। यो हो
कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो चित्रपट। यो कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न गतिविधिहरूका साथमा यहाँलाई विभिन्न चलचित्रका गीत तथा ट्रेलरबाट मनोरञ्जन पनि प्रदान गर्दै आइरहेका छौँ। अबको क्रममा अब रिलिज हुन बाँकी रहेका केही चलचित्रहरूबारे जानकारी तथा तिनका गीत तथा ट्रेलरबाट मनोरञ्जन प्रदान गर्ने बेला भएको छ स्पेसल रिपोर्टमा। स्पेशल रिपोर्ट। चलचित्र गोपीको प्रदर्शन मिति नजिकिँदैछ। प्रदर्शन मिति नजिकिँदै जाँदा चलचित्रको व्यापक प्रचार प्रसार पनि भइरहेको छ। चलचित्रको सार्वजनिक सामग्रीबाट उत्कृष्ट प्रतिक्रिया पाइरहेको निर्माण युनिट बताउँछ। विशेषतः गाई पालनको कथालाई लिएर बनाइएको चलचित्र हो गोपी। आफ्नै देशमा कृषिमा क्रान्ति गर्न चाहने एक युवकको भूमिकामा विपिन कार्की हुनुहुन्छ। दर्शकमाझ निकै रुचाइनु भएका विपिन यस चलचित्रबाट पनि निकै आशावादी हुनुहुन्छ। हरेक चलचित्रमा पात्रको जीवनलाई जीवन्त बनाउने विपिन भन्नुहुन्छ दर्शकलाई गोपी निकै मनपर्छ। आरोही केसीद्वारा निर्मित गोपीलाई सामिप्य राज तिमल सिन्हाले लेख्नु भएको हो। अहिलेका निकै चर्चित स्क्रिप्ट राइटर गोपीको कथा फरक रहेको दावी गर्नुहुन्छ। अन्य चलचित्र भन्दा यसको कन्टेन्ट फरक रहेको र लेखनीमा पनि त्यति नै मेहनत गर्नु परेको उहाँले बताउनुभयो। श्रीधर पौडेल कार्यकारी निर्माता रहनु भएको चलचित्रमा विपिनका अलावा वर्षा राउत, सुरक्षा पन्त, अङ्कित खड्का, भोलारा सापकोटा, प्रकाश घिमिरे, रमेश अधिकारी, सरोज अर्याल, कमल मणि नेपाल लगायत कलाकारहरूको पनि अभिनय रहेको छ। गोपीमा शैलेन्द्र डी कार्कीको छायाङ्कन र निमेष श्रेष्ठको सम्पादन रहेको छ। दिपेन्द्र लामा निर्देशित चलचित्र गोपी यही माघ 18 गतेबाट प्रदर्शनमा आउँदैछ। एक्सन प्रधान चलचित्र रणवीरको प्रदर्शन मिति नजिकिँदैछ। माघ 18 गतेबाट सार्वजनिक प्रदर्शनमा आउने चलचित्रलाई गोविन्द सिंह भण्डारीले निर्देशन गर्नुभएको हो। चलचित्रमा कथा, पटकथा र संवाद पनि उहाँले नै लेख्नु भएको छ। रणवीरमा सुशील सिटौला, प्रशान्त ताम्राकार, शुभेच्छा खड्का र सुपुष्पा भट्ट मुख्य भूमिकामा हुनुहुन्छ। माया, प्रेम र बदलाको कथा समेटिएको चलचित्रको सार्वजनिक सामग्री यति बेला निकै चर्चामा छ। रणवीरमा दिपेन्द्र रेग्मी र गोमा विष्ट थापाको लगानी रहेको छ। दुवै निर्माता चलचित्रलाई दर्शकले मन पराउने कुरामा विश्वस्त हुनुहुन्छ। रणवीर एक सशक्त युवाको कथा हो, यो प्रेम र मायाको कथा पनि हो। चलचित्रमा हुनुपर्ने सम्पूर्ण गुणहरू रणवीरमा समावेश छन् दिपेन्द्रले बताउनुभयो। चलचित्र रणवीरमा टिका पहाडी, हरिहर शर्मा, भोलारा सापकोटा, जीवन भट्टराई, नरेश पौडेल, रवि गिरी, जगदीश रिजाल लगायत कलाकारहरूको पनि अभिनय रहेको छ। चलचित्र रणवीरमा चन्द्र पन्तको द्वन्द, महेश पौडेलको छायाङ्कन र कृष्ण भण्डारीको सम्पादन रहेको छ। माघ 25 गतेबाट प्रदर्शनमा आउने चलचित्र हो समर लभ। युवा पुस्तामाझ चर्चित उपन्यास समर लभलाई अब केही दिनमा नै चलचित्रको पर्दामा हेर्न पाइनेछ। चर्चित उपन्यास समर लभका लेखक सुबिन भट्टराई हुनुहुन्छ। बेस्ट सेलर बुकमा पर्न सफल यस कृतिलाई चलचित्रको रूपमा निर्देशन गर्नुभएको छ मुस्कान ढकालले। चलचित्रको ट्रेलर र गीत सार्वजनिक भइसक्दा पाएको प्रतिक्रियाले चलचित्रलाई दर्शकले मन पराउने कुरामा ढकाल विश्वस्त हुनुहुन्छ। समर लभमा आशिष पिया, रेवती छेत्री र नम्रता सापकोटाले मुख्य भूमिकामा अभिनय गर्नुभएको छ। अतीतको भूमिकामा आशिष, सहायकको भूमिकामा रेवती र सुस्मिताको भूमिकामा नम्रतालाई देख्न सकिन्छ। चलचित्रमा एक कलाकार बाहेक सुरज सिंह ठकुरी, सरोज खनाल, शिशिर भण्डारी लगायतले पनि मुख्य भूमिकामा अभिनय गर्नुभएको छ। खगेन्द्र श्रेष्ठ र इन्दु भण्डारीको संयुक्त निर्माण रहेको चलचित्रमा पुष्पन प्रधानको सङ्गीत, सञ्जय लामा र मानकृष्ण महर्जनको छायाङ्कन र अर्जुन जेसीको सम्पादन रहेको छ। त्यस्तै चलचित्र युनिटले दर्शकमाझ एक अफर पनि ल्याएको छ। चलचित्र समर लभ हेर्ने दर्शकले थाइल्यान्ड घुम्न पाउने भएका छन्। चलचित्र हेरेका दर्शक मध्येबाट लकी ड्र गरी एक जोडीलाई थाइल्यान्ड घुम्ने अवसर दिइने भएको हो। तर यसका लागि चलचित्रको गीत र ट्रेलर आफ्नो फेसबुकमा सेयर गरेको हुनुपर्नेछ। छनौट भएका एक दर्शकले आफ्नो एक साथीलाई पनि थाइल्यान्ड लैजान पाउनुहुनेछ। एकैछिनको व्यापारिक विश्रामपछि पुनः स्वागत छ। कार्यक्रम हो चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो चित्रपट। दर्शकबिन तपाईँले अब रिलिज हुन बाँकी रहेका केही चलचित्रको बारेमा जानकारी तथा मनोरञ्जन प्राप्त गरिसक्नु भएको छ। अब रहेको छ पालो ब्याक स्टोरीको। दर्शकबिन, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत गठित भएको चलचित्र विकास बोर्ड नै एकमात्र नेपाली चलचित्र क्षेत्रलाई नियमन गर्ने निकाय हो। यो चलचित्र विकास बोर्डले चलचित्रको उत्थानको लागि धेरै कामहरू गरिरहेको बताएको छ। कति कामहरू सफल भएका छन्, कति एकदमै त्यो विवादित पनि बन्ने गरेका छन्। यसै सन्दर्भमा आज हामीले हालै मात्र चलचित्र विकास बोर्डमा सदस्य नियुक्त भएका चलचित्र निर्देशक दयाराम दाहालसँग
कुराकानी गरेका छौँ आजको ब्याक स्टोरीमा। हामीले दाहालसँग सोधेका छौँ चलचित्र विकास बोर्डले अब के गर्छ, अहिले के गरिरहेको छ र सर्वाधिक चर्चामा रहेको बक्स अफिसको अवस्था के कस्तो छ त आजको ब्याक स्टोरीमा। ब्याक स्टोरी, स्वागत छ चित्रपटमा। धन्यवाद कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूमा मेरो तर्फबाट हार्दिक नमस्कार। सबैभन्दा पहिला यहाँ चलचित्र विकास बोर्डको सदस्य नियुक्त हुनुभएको छ, धेरै समय भएको छैन, यहाँलाई हार्दिक बधाई तथा शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। यहाँको जुन कार्यकाल छ यो कार्यकाल सफल रहोस् भन्ने हाम्रो कामना पनि छ, त्यो विश्वास पनि छ। आज हामीले यो कार्यक्रममा यहाँसँग समग्र विकास बोर्डको गतिविधिहरूको बारेमा नै कुराकानी गर्नलाई उपस्थित भएका छौँ। यहाँ सदस्य भएको नाताले र चलचित्र विकास बोर्डलाई एउटा सक्षम बनाउनको लागि यहाँले धेरै योजनाहरू पनि लिएर आइरहनु भएको छ। सर्वप्रथम यहाँका के योजना छन् जसले चलचित्र विकास बोर्डलाई साँच्चिकै चलचित्र कर्मीको हक हित र संरक्षणमा काम गर्छ? सबभन्दा पहिला त अब तपाईँले मलाई एउटा मौका दिनुभयो, यसको लागि धन्यवाद भन्न चाहन्छु। अब तत्कालीन अवस्थामा भर्खर इनिसियल फेजमा काठमाडौँ उपत्यकाभित्र चलचित्र विकास बोर्डले बक्स अफिस लागू गरेको छ, किनभने यो प्र्याक्टिसमा थिएन, कुरामा मात्र थियो। यसलाई प्र्याक्टिसमा ल्याउनको लागि अझ हामीले धेरै मेहनत गर्नुपर्ने जरुरी छ, टेक्निकल कुराहरूदेखि लिएर नियतका कुराहरूदेखि लिएर। चलचित्र विकास बोर्ड भनेर समग्र चलचित्र कर्मीको, यसमा चाहे प्रड्युसर होस्, चाहे हलवाला होस्, चाहे कलाकार होस्, चाहे प्राविधिक होस्, समग्र चलचित्र क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूको एउटा छाता सङ्गठन जस्तै, मतलब छाता एउटा गार्जेन जस्तो हो चलचित्र विकास बोर्डले, त्यसले त्यस्तै भूमिका निर्वाह गर्नुपर्छ, त्यो बाटोतिर लैजाने हामी प्रयास अवश्य गर्छौँ। जस्तो यहाँले अघि भन्नुभयो नियत मा शङ्का छ भन्ने, जस्तो शङ्का होइन, नियत सफा हुनु पर्यो। जबसम्म तपाईँ हाम्रो नियत सफा हुँदैन हामीले गर्ने कर्म सफा हुन्छ भनेर भन्न सक्छ। जस्तो प्राविधिक कुरा मात्रै भएर भएन, नियत हुनु पर्यो भन्ने यहाँको ठ्याक्कै ठोस कुरा त्यो थियो होइन अघिको कुरामा। त्यसमा जस्तो अहिले के देखिएको छ भने, के बाहिर आएको छ भने, केही चलचित्र हलहरूले जुन बक्स अफिस काठमाडौँ उपत्यकाभित्रका 20 हलमा जुन लगाइएको छ अहिले, हुन त अहिले पनि त्यो एउटा टेस्टिङ फेजमै छ, छैन भने पनि छ नै होइन, र त्यहाँ चाहिँ डुप्लिकेट सफ्टवेयर प्रयोग गरेर अथवा टिकट च्यातेर छिराइन्छ अहिले पनि, कहीँ कहीँ डुप्लिकेट सफ्टवेयर प्रयोग गरियो भन्ने पनि कुराहरू आएको छन् होइन। यस विषयमा बोर्ड बेखबर हो अथवा यहाँहरूले होइन, जसरी तपाईँले बाहिर सुन्नु भएको छ त्यसै गरी मैले पनि सुनेको छु। मैले चलचित्र विकास बोर्डको बोर्डमा गएपछि चलचित्र विकास बोर्डका प्राविधिकहरू जसले सफ्टवेयरहरू निर्माण गरे विकास बोर्डको लागि, ती आइटीको टिमलाई लिएर चलचित्र विकास बोर्डमा बक्स अफिसको एउटा युनिट छ, त्यो युनिटलाई लिएर म काठमाडौँ उपत्यकाका सम्पूर्ण हलमा एक राउन्ड भिजिट गरिसकेको छु। मैले कतै डुप्लिकेट सफ्टवेयर छ कि, अथवा कसैले म्यानुअल टिकट बेचिरहेछ कि, अथवा जुन राज्यले लगाएको चाहिँ बक्स अफिसको सफ्टवेयरलाई चाहिँ सटडाउन गरेर अर्कै खेल भइरहेछ कि, यावत कुराहरू जस्तै बाहिर बजारमा तपाईँले सुने जस्तै मैले पनि सुनेर म एक राउन्ड सबै चेक गर्नलाई घुमेको छु होइन। अब प्रत्यक्ष रूपमा त्यो भेटिएको अवस्था छैन, तर बक्स अफिस एउटा टेस्टिङकै चरणमा छ, कतिपयलाई अब त्यो सफ्टवेयर चलाउन नआएको अवस्था पनि भेटियो कतिपय हलहरूमा, त्यहाँ लगेर हामीले टेक्निसियन लगेर सिकाउने पनि काम गरिरहेछौँ, र हामीले भनेका छौँ केही प्रब्लम आउने थियो इमिडिएट खबर गर्नु, एक घन्टाभित्र अथवा आधी घन्टाभित्रै प्राविधिक त्यहाँ आइपुग्छ भनेर जानकारी पनि गराएका छौँ। तर अब के भने, अब म लगाउँदिनँ, म बक्स अफिसलाई मान्दिनँ, म डुप्लिकेट सफ्टवेयर प्रयोग गर्छु अथवा लुकेर गर्छु, त्यो कतैबाट पनि सप्रमाण आयो भने कडाभन्दा कडा कारवाही हुन्छ। एउटा सानो टेक्निकल कुरा गरेँ मैले यही विषयमा, जस्तो बक्स अफिस लगाइसकेपछि अथवा आन्तरिक बक्स अफिस लगाएका केही मल्टिप्लेक्स हलहरू, केही भन्दा मल्टिप्लेक्स हलहरू लगभग सबैमा स्क्यान नगरिकन उनीहरूले आफ्नो डाटाको लागि भए पनि उनीहरूले स्क्यान गरेर मात्रै दर्शकलाई भित्र छिराउँछन् टिकट स्क्यान गरेर, तर राज्यले लगाएको बक्स अफिसमा
कहीँ पनि टिकट स्क्यान अहिलेसम्म गर्न सकिएको छैन. यो कस्तो खालको टेस्ट हो जहाँ स्क्यान नै गरिँदैन, च्यातेर पठाइन्छ अहिले पनि? होइन, अब एउटा कुरा के छ भने, पहिलो कुरा त जुन सफ्टवेयर हामीले लगाएकै थिएनौँ, हामीले कुनै पनि काम जिरोबाट सुरु गरेका हौँ, एकैचोटि 100 नपुगौँ हामी. चरणबद्ध रूपमा जस्तो गेटमा टिकट स्क्यान गर्ने स्क्यानर, त्यसको लागि आवश्यक स्क्रिनको विषयमा पनि हिजो पनि म अहिले तपाईँसँग इन्टरभ्यू दिँदा हिजो पनि बोर्डमा यही विषयमा हाम्रो धेरै ठुलो छलफल भयो, ताकि त्यसको लागि एउटा बजेटको आवश्यकता पर्छ र त्यो पनि लाग्छ. अब जुन टिकट रिडर स्क्यानर होइन, स्क्यानर र त्यसको लागि आवश्यक स्क्रिन होइन, त्यो स्क्रिनमै चाहिने अर्को हार्डवेयरको व्यवस्था पनि हुन्छ, तर त्यो चरणबद्ध रूपमा हुन्छ. अब काठमाडौँ बाहिर पनि तत्कालै हामी चाहिँ बक्स अफिस लगाउँदैछौँ. अब यहाँ बिस्तारै एक प्रकारको प्र्याक्टिस लेभलबाट मान्छेले सिक्दै जाने अवस्था, त्यसमा अब बानी पर्न थाल्यो. सबभन्दा पहिला त कुरा त बानी पार्नु पऱ्यो. कुनै पनि चिज प्रयोग गर्नुभन्दा पहिल्यै त्यसको 100% सक्सेसफुलको रेसियो हेऱ्यौँ भने हामी फेल हुन्छौँ. हामीले सुरुवात गऱ्यौँ, त्यो चरणबद्ध सक्सेस हुने क्रममा छ, त अब कतै ल्याप्स छ भने हामीले भेट्टायौँ भने हामीले चरणबद्ध रूपमा अनुगमन पनि गरिरहेछौँ र यो अनुगमनलाई अझ प्रभावकारी बनाउँछौँ. हामी जस्तो राजस्व कार्यालयसँग कोअर्डिनेट गरेर, जिल्ला प्रशासन कार्यालयसँग सम्बन्धित जिल्ला प्रशासन कार्यालयसँग कोअर्डिनेट गरेर अनुगमनलाई पनि एकदम सशक्तै बनाउँछौँ. हामीले त्यो पारित पनि भइसकेको छ, त्यसको कार्यविधि पनि पारित भइसकेको छ. अनुगमनमा जानलाई अब कतैबाट रोकावट पनि छैन, ताकि कसैलाई कारवाही गर्न होइन, कि हामी सबैको इच्छाले, हामी सबैको सहयोगले बक्स अफिस लगायो भने अब सबैजना पारदर्शी हौँ, सबै हलको डाटा रियल टाइममा आउनु पऱ्यो. अब अलिकति बोर्डको एउटा आन्तरिक कुरा गरौँ, जस्तो के देखिन्छ भने, भनेको सुनेको भन्दा पनि हामीले नै देखेको कुरा के छ भने, जुन बिल्डिङ छ चलचित्र विकास बोर्डमा धेरै कार्यकक्षहरू छन्, त्यहाँबाट काम केही पनि हुँदैन. एकदमै चाहिँ चलचित्र बनाउने मान्छेले आफै सर्भाइभ गर्नु परेको छ. योजना कार्ययोजनाहरू मुखमा बोलीमा मात्रै सीमित छन्, अथवा चाहिँ कुनै दस्तावेजमा मात्रै सीमित छन्. अब यहाँ गइसके पछाडि होइन, त्यसरी एउटा आशाको किरण देखाएर एकदमै छोडिएका जति पनि सपनाहरू छन् नि चलचित्रकर्मीलाई अथवा समग्र चलचित्र क्षेत्रलाई, बुदागत रूपमा भन्नुपर्दा चाहिँ तपाईँको कार्यकालमा के चाहिँ काम गर्नुहुन्छ? जसरी अघि मैले भने जस्तो, बोर्डमा धेरै कार्यकक्ष छन्, ठुलो बिल्डिङ छ, त्यतिमै रमाइरहेको अवस्था छ क्या अहिले, काम चाहिँ के गर्नुहुन्छ? सबभन्दा पहिला कुरा त के छ भने, अब अहिलेको तात्तातो बहस भइरहेको विषय बक्स अफिस नै हो. यसलाई एउटा सिस्टमेटिक रूपमा देशभरि लगाउनु पर्ने जरुरी छ. अब यो एउटा व्यक्तिले मात्र गरेर हुने काम होइन, चलचित्र विकास बोर्डको एउटा बडीको एउटा पार्ट हो म होइन, त त्यहाँ समग्र बडीलाई त्यतातिर कार्यान्वयन गर्ने दिशातिर अग्रसर गराउने हाम्रो प्रयास रहन्छ होइन. र त्यो सँगसँगै अघि भने श्रमजीवी चलचित्रकर्मीहरूको हकितको कुरा छ, बुझ्नुभएन? जबसम्म श्रमजीवी चलचित्रकर्मीले छाती खोलेर हाँसेर बाँच्न सक्ने अवस्थाको सिर्जना हुँदैन, तबसम्म हामीले जतिसुकै ठुल्ठुला कुरा गरे पनि अथवा जतिसुकै आदर्शका कुरा गरे पनि केही हुनेवाला छैन. चारजनालाई दोसल्ला उडाइदिएर चारवटा तकमा बाँड्दैमा केही पनि हुँदैन. त्यसले गर्दा सबैभन्दा पहिला कुरा, श्रमजीवी चलचित्र कर्मीको हकितको लागि गर्न सक्नेसम्म म धेरै पक्षसँग छलफल पनि गरिरहेको छु. अब म तुरुन्तै विभिन्न वर्गीय मतलब चलचित्रसँग सम्बन्धित सङ्घ संस्थाहरूसँगका प्रतिनिधिहरूलाई बोलाएर पनि यो विषयमा छलफल गर्छु र एउटा सलिड एउटा कङ्क्रिट प्रस्ताव चलचित्र विकास बोर्डमा पेस गर्छु. बोर्डको अधिकार क्षेत्रभित्रबाट त्यो चिज इम्प्लिमेन्ट हुन सकेन भने मन्त्रालयमा यो कुरालाई पुर्याउँछु, सबैलाई समेटेर, सबैको आवाज लिएर, सबैसँग सँगै भएर. किनभने म पनि चलचित्र क्षेत्रभित्र काम गर्ने एउटा चलचित्रकर्मी भएर मैले पनि धेरै कुरामा त्यस्ता अप्ठ्याराहरू भोगेको छु. ती अप्ठ्याराहरूलाई सप्ठ्यारामा बदल्नु पऱ्यो, हामीले सजिलोमा बदल्नु पऱ्यो. त्यसले गर्दा समग्र चलचित्र क्षेत्र, चलचित्र निर्माण गरेर, चलचित्र व्यवसाय गरेर बाँच्न सक्ने वातावरण पनि सिर्जना हुनु पऱ्यो. हामीले नीति नियम लादेर व्यवसायलाई नै अप्ठ्यारो पार्ने हिसाबले जानु पनि भएन. सबै पक्ष, जस्तो मैले अघि भने, एक्जिबिटर, डिस्ट्रिब्युटर, प्रड्युसर, चलचित्रकर्मी, सबै पक्ष बाँच्न सक्ने वातावरणको सिर्जना हुनुपर्छ. अब ती के हुनसक्छन् त, मलाई लागेका कुराहरू म राख्छु, अरू पक्ष सम्बन्धित जो प्राविधिकहरूको सङ्घ छ, कलाकारहरूको सङ्घ छ, निर्देशकहरूको सङ्घ छ, निर्माताहरूको सङ्घ छ, एक्जिबिटरहरूको सङ्घ छ, सबै सङ्घका प्रतिनिधिहरू बसेर हामीले के चिजहरू गऱ्यौँ भने राज्यलाई पनि सहज हुन्छ
र हामी चलचित्रकर्मीलाई पनि सहज हुन्छ, त्यो बाटो पहिलाउनु सबैभन्दा मुख्य कुरा हो। अरू आदर्शवादी नारा दिएर अथवा आदर्शवादी ढोङ रचेर केही हुनेवाला छैन। सबैभन्दा पहिला व्यक्ति चलचित्रकर्मी, एउटा भाँडा माझ्ने व्यक्ति जसले चलचित्रलाई आफ्नो पेसा बनाएको छ, त्योदेखि लिएर एउटा चलचित्र निर्देशन गर्ने निर्देशक अथवा निर्माता अथवा हलवालादेखि लिएर ती हलमा आश्रित मान्छेहरूदेखि लिएर चलचित्र पत्रकारहरूदेखि हामी सबैको एउटा समग्र चलचित्रकर्मीको टिम नै हाँस्न सक्ने वातावरणको सिर्जना हुनुपर्छ। त्यो कसरी सम्भव छ होइन? चलचित्र विकास बोर्डले कतिसम्म गर्न सक्छ? यसको पनि एउटा दायरा छ होइन? त्यो दायराभन्दा बाहिर गएर के गर्न सकिन्छ? त्यो विषयमा म वृहत अन्तर्क्रिया इमिडिएट चाँडोभन्दा चाँडो, अहिले त म अहिले काठमाडौँ बाहिरको बक्स अफिसको लागि पनि हामी अलिकति एक्सर्साइजमा छौँ, काठमाडौँभित्रको रेगुलेट गर्ने कुरामा पनि एक्सर्साइजमा छौँ। अब यतातिर अलिकति बढी ध्यान भएको भएर त्यतातिर जान पाएको छैन, तर म तुरुन्तै एक डेढ हप्ताभित्रै सम्बन्धित पक्षहरूलाई चलचित्र विकास बोर्डमै बोलाएर कतिपयको अफिसमै गएर व्यक्तिगत रूपमा पनि म यो विषयलाई चाहिँ वृहत रूपमा नै अगाडि ल्याउनेवाला छु। हुन्छ, यहाँको कार्यकाल सफल रहोस् हामी त्यो विश्वास व्यक्त गरेका छौँ र कामना पनि गर्छौँ। यो समयको लागि यहाँलाई हार्दिक धन्यवाद। तपाईँले मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। मैले भनिहालेँ, बक्स अफिसको बारेमा कुनै पनि प्रकारका समस्या देखिएको खण्डमा अथवा कुनै पनि प्रकारका चुहावटका कुरामा अथवा कसैले नीति नियम उल्लङ्घन गरेका कुरामा कसैलाई जानकारी भयो भने हामीलाई खबर गर्नुभयो भने त्यसलाई अझ रेगुलेट गर्न, त्यसलाई सहज बनाउन हामी पक्कै पनि अगाडि आउनेछौँ र हामी आफ्नो तर्फबाट एकदम दृढ सङ्कल्पित छौँ। र म स्पेसली पर्सनल्ली व्यक्तिगत रूपमा म चलचित्र क्षेत्रमा केही होस् भनेर नै विकास बोर्डमा कुनै न कुनै रूपमा प्रवेश गरेको हुँ, अदरवाइज मलाई कुनै जागिर खानु जरुरी भएर गएको होइन। त्यसले गर्दा म के विश्वास दिलाउन चाहन्छु भने मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट अथवा मेरो आवाजले चलचित्र विकास बोर्डले चलचित्र कर्मीहरूको लागि गर्नुपर्ने काममा कुनै पनि कमी हुन दिने छैन। हुनसक्छ कतिपय कुरा मैले थाहा नपाएको पनि हुनसक्छु, मलाई सम्झाइदिनु भयो भने अझ त्यसलाई म झकझक्याउन, ढोका ढकढक्याउन अगाडि फ्रन्टमा आएर अगाडि बढ्नेछु भन्ने विश्वास दिलाउन चाहन्छु। दर्शकबिन, तपाईँले चलचित्र निर्देशक तथा चलचित्र विकास बोर्डका सदस्य दयाराम दाहालसँगको कुराकानी सुनिसक्नु भएको छ। पक्कै पनि तपाईँले चलचित्र विकास बोर्डले के कस्ता कार्यहरू गर्दैछ यो कुरामा छर्लङ्ग भइसक्नु भएको छ भन्ने विश्वास हामीले लिएका छौँ। दर्शकबिन, आजको लागि कार्यक्रम चित्रपटको समयावधि लगभग सकिएको छ। अर्को हप्ता पनि हामी पुनः यस्तै विभिन्न सामग्रीहरूका साथ उपस्थित हुने बाचा गर्दछौँ। तबसम्मको लागि हामी सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार, जय नेपाली चलचित्र। A complete bundle of art, information and entertainment. NKTV.